घरमा खट्न बुझि छैन पाएँ त्यो भर मैले नमस्कार विशेष आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको आकस्मिक सभा हामी बस्यौँ र यो किन बस्नु पऱ्यो भन्दाखेरि आज तपाईँहरूले देखिरहनु भएको छ कि टी गार्डनलाई 24 तारिकको दिन एउटा अर्डर निस्क्यो कि 50% श्रमिकहरू लाएर कमानमा काम गर्न सक्ने जुन चाहिँ अर्डर निकाल्यो र त्यो अर्डर सेन्ट्रल गभर्मेन्टले निकालिसकेपश्चात फेरि 3 तारिक पनि अर्को अर्डरहरू निस्क्यो. यस्तो प्रकारले 3 निस्किसक्यो अर्डरहरू. 11 तारिक पनि निस्क्यो र चियाबारीमा काम गर्नुको लागि लास्टमा आएर राज्य सरकारले 25% कुरा आयो. 15 थियो, 15 फेरि 25 भयो. र त्यसमा प्लगिङको कुराहरू पनि आएको छ. र आज हामी डिटिपिएनको एउटा आकस्मिक सभा बस्यौँ. हामी दार्जिलिङ ब्रान्च अध्यक्ष हाम्रो बालम तामाङज्यू, हाम्रो अर्गनाइजिङ सेक्रेटरी दावा तामाङ, अन्य मेम्बरहरू लिएर. र हाम्रो भनाइ चाहिँ के हो भने जुन चाहिँ काम लाउनु हो तर काम लाउँदाखेरि चाहिँ मालिकहरूले चाहिँ के चाहिँ सुविधा दिनुपर्ने अरे फेरि र हाम्रो श्रमिकहरूलाई यो बिमारीबाट जोगिनुको लागि चाहिँ के चाहिँ व्यवस्था गर्नुपर्ने त्यो पनि छ नि त. त्यहाँदेखि हाम्रो पार्टी अध्यक्षले पनि भनिसक्नुहुन्छ, विनय तामाङज्यूले, हाम्रो चेयरमेन अनित थापाज्यूले पनि बारम्बार भन्नुभएको छ कि कमानको कामभन्दा ठुलो चाहिँ मेरो त्यहाँको श्रमिकहरू चाहिँ निम्ति चाहिँ चिन्ता गर्नुपर्छ हामीले भनेर. र उहाँहरूले नै हामीलाई पनि त्यो आधारमा आज हामीले जति पनि गर्नुपर्ने कामहरू हामीले गरिरहेका छौँ देखिरहनु भएको छ तपाईँहरूले. र यसमा चाहिँ आज म के भन्न चाहन्छु भने जुन चाहिँ मालिकहरूले काम लाउँदैछ यसमा हामीले विरोध पनि गरेको छैनौँ. हामीले श्रमिकहरूलाई जाऊ पनि भनेको छैन, नजाऊ पनि भनेको छैन. किन भन्दाखेरि यो केन्द्र सरकारको अर्डर हो र केन्द्रको सरकारले प्रधानमन्त्रीज्यू हुनुहुन्छ जो चाहिँ म चिया बेच्ने, म चिया बेचेर प्रधानमन्त्री भएको भन्दैछ उहाँले. भनिसकेपछि उहाँले केही बुझेर नै चिया बगान खुल्ला गर भनेको होला नि त. र उहाँले जुन चाहिँ हामीलाई थाल बजा भन्यो, थाल पनि बजायौँ, बत्ती बाल्नु भन्यो, बत्ती बाल्यौँ, जे उहाँले भन्यो त्यही गरेको छौँ. किन भन्दाखेरि देशको प्रधानमन्त्री र बिजेपीको सरकार छ आज, र सरकारले, देशको प्रधानमन्त्रीले भनेको राज्यको सरकारहरूले पनि मान्नु पर्यो र मान्दा पनि आज र पनि हाम्रो पश्चिम बङ्गालको राज्य सरकारले आज तपाईँले देख्नुभयो खालि 25%को कुरा कमानमा आज 25% मान्छे लाएर काम गर्नु. र त्यसमा हामीले सरकारले जुन चाहिँ आदेश दियो त्यसमा हामी ट्रेड युनियनले आज विरोध गरेको पनि छैनौँ. हामीले यहाँ पनि भनेको छौँ श्रमिकलाई जाऊ पनि भनेको छैनौँ, नजाऊ पनि भनेको छैनौँ. र जुन चाहिँ 25%को कुरा छ, 25% आज श्रमिक काममा जान्छ, 75% घरमा बसेको हुन्छ. भोलि फेरि 25% जान्छ, 75% घरमा बस्छ. भनिसके त्यो 75% श्रमिकको पैसा चाहिँ के हुन्छ? अनि जुन चाहिँ 24 तारिकदेखि लकडाउन भएको, 3 तारिक 4 तारिक पेमेन्ट दियो, तर 24 तारिकसम्म जो जसले काम गर्यो त्यो पैसा मात्रै पाएको छ. र मालिकहरूले जुन चाहिँ सरकारले दिएको, जुन चाहिँ सरकारले आदेश गरेको थियो, जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेको छ, त्यो चाहिँ किन चाहिँ आज फुलफिल गर्दैन कि श्रमिकलाई लकडाउनभरिको पैसा दिनुपर्छ? यो कुनै पनि यो फ्याक्ट्रीमा होस्, कुनै पनि सरकारको काम गर्ने होस् कि जहाँ जो पनि होस्, त्यो खर्च तलबहरू नकाटिदिनु भनेको छ भनेदेखि. तर आज श्रमिकलाई जुन चाहिँ अर्डर निकालेको छ नदिनु भन्ने, त्यसलाई चाहिँ लुकाएर राख्ने, फेरि 50% श्रमिक लाउनुपर्छ, काममा लाउनुपर्छ भन्ने बित्तिकै चाहिँ युनियनको मान्छे बोलाएर, म्यानेजमेन्टहरूले लेबरहरूलाई बोलाएर काम चाहिँ लगाइहाल्नुपर्ने, यो अवस्था एकदमै विडम्बना भयो. र त्यसले गर्दामा हामी सोच्छौँ, हामीले भन्दैछौँ कि कानुन, मैले अस्ति पनि भने यो देशमा कानुन दुई खालको भयो कि श्रमिकहरूलाई चाहिँ जबरजस्ती काममा जा भन्ने, बजार सहरी सहर बजारहरूमा चाहिँ बाहिर निस्किने मान्छेहरूलाई पनि आज नाका चेकिङहरू भइरहेको छ, बाहिर निस्किने मान्छेहरूलाई जबरजस्ती घरभित्र थुनेर राख्दैछ भने आज हाम्रो कमानको चाहिँ एकदमै विडम्बना. यो एकदमै हामी कमानमा जन्मिनु नै एकदमै यो चाहिँ एकदम दुःखलाग्दो कुरा भयो हामीलाई. र त्यसले गर्दामा हामी देशको प्रधानमन्त्री, गृहमन्त्रीलाई हामी यहाँबाट अपिल गर्छौँ
जुन चाहिँ तपाईहरुले बगान खोल्नु पर्छ भन्ने जुन चाहिँ एउटा आदेश नोटिफिकेशन दिनुभयो त्यसलाई चाहिँ चाँडो भन्दा चाँडो रद्द गर्नुपर्छ किनभने जुन चाहिँ देशको प्रधानमन्त्री गृहमन्त्रीले जुन चाहिँ एउटा आदेश निकाल्यो नोटिफिकेशन निकाल्यो त्यसलाई राज्य सरकारहरुले पनि मानिदिनु पर्यो र राज्यले मानिसकेपछि आज हामी ट्रेड युनियन गर्नेहरु पनि त्यसलाई अब हामीले अनदेखा गरेको जस्तो भइराख्छ आज यहाँनिर हामीले विरोध पनि गर्न सक्दैनौ किन भन्दा गभर्नमेन्ट हो नि त सरकार छ सरकारले न्याय दिन्छ भने त सबैलाई एक सम्मान न्याय दिएको हुनुपर्थ्यो र आज कमानमा मैले अस्ति पनि भने आज बाहिरबाट गाडीहरु आउँछ अब कोइला लिएर आउँदैछ ग्यासको गाडीहरु आउँछ यसलाई मालिकहरुले पनि सेनिटाइजर गर्नको लागि यसको व्यवस्था गरेको हुनुपर्ने आज त्यो सब मालिकहरुले गरेको छैन त्यो कारणले गर्दा म आज यहाँबाट डीटीपीको तर्फबाट सेन्ट्रल कमिटी तर्फबाट हामी के भन्छौ भने हाम्रो जति पनि ब्रान्च छ दार्जिलिङ कर्सियङ कालिम्पोङ मिरिक त्यसको बादमा हाम्रो समष्टि छ त्यसको बादमा युनिटहरु छ उहाँहरुलाई हामी यहाँबाट अपील गर्छौ तपाईहरु प्रत्येक टी गार्डनमा युनिट युनिटमा भोलिदेखि गएर मालिकहरुले हाम्रो श्रमिकहरुलाई मास्कको व्यवस्था गरेको छ छैन सेनिटाइजरहरु गरेको छ छैन अनि 24 तारिक दिन उताको पेमेन्टहरु कहिले सम्म दिन्छ किनभने यो लकडाउन भएको समयको चाहिँ एकदमै सरकारले निकालेको आदेश हो यसलाई आज उल्लङ्घन गर्दैछ यसलाई भायोलेसन गर्दैछ मालिकहरुले भनेदेखि यसलाई पनि कानूनी कारबाही हुनुपर्छ यसलाई जो जो मालिकले यसलाई कानूनलाई भायोलेसन गर्दैछ यो मालिकहरूमाथि पनि कानूनी कारवाही गरिनुपर्छ र त्यो कारणले हामी यहाँबाट अपिल गर्छौँ सम्पूर्ण ट्रेड युनियनको हाम्रो लिडरहरूलाई तपाईँहरू पनि यो बेलामा चाहिँ श्रमिकहरूसँग साथमा हुनुपर्छ आज श्रमिक चाहिँ काममा जाने ट्रेड युनियनको लिडरहरू चाहिँ घरमा लुकेर बस्ने हुँदैन त्यसरी अब श्रमिकको काम गर्नुको लागि ट्रेड युनियन हो हामी भनेदेखि प्रत्येक श्रमिकको दुःखमा आज ट्रेड युनियन अगाडि बढ्नुपर्छ जम्मै पार्टीको ट्रेड युनियनहरू अगाडि निस्किनु पर्ने हो त्यति बेला गाउँ समाज सङ्घ संस्था बजार हो सहर सबैजनाले बोलिदिनु पर्ने हो नि त आज बजारको मान्छेले पनि बोलिदिनु पर्ने आज एनजिओजहरूले बोल्नु पर्ने पार्टीहरू सबै मिलेर बोल्नु पर्ने आज दोसाउँछ खालि जिटिएले के गर्दैछ जिटिएले आफ्नो बलबुतामा जति गर्नुपर्ने जे पनि काम तपाईँले देखिरहनु पर्छ गरिरहनु भएको छ त यहाँ दिन कति गर्नु उहाँहरूले मात्रै अरूको काम चाहिँ के हो इलेक्सनको टाइममा भोट माग्ने बेलामा मात्रै घुम्ने 3 किलो चामल बाँड्ने समय होइन अहिले चामलको आवश्यक त छैन हाम्रो मान्छेलाई आज रासिन दिइरहेछ सरकारले तर सरकारले दिएको रासिन आज ठिक ठाउँमा पुगेको छैन हाम्रो श्रमिकहरूले 6 किलो पाउनेमा आज 3 किलो पाउँदैछ आटा 5 किलो पाउनेमा आज 2 किलो पाउँदैछ त्यो डिलरहरूको पनि कान समात्ने काम हाम्रो ट्रेड युनियनको लिडर समष्टिको लिडर युनिटको लिडर हुँ भन्नेहरूले पनि आजदेखि चाहिँ काम गरेको हुनुपर्छ प्रत्येक चिया बगानको कमानहरूमा आज रासिन बाँडेको हुन्छ वितरण हुन्छ त्यो जग्गामा उहाँहरूले पनि त्यो दिन ड्युटी गरिदिएको हुनुपर्छ त्यो घरको काठ कतिवटा छ 4-5 वटा काठले कति पाउनुपर्छ एउटा काठमा 11 केजी 5 केजी आटा 6 केजी चामल पाउनुपर्छ भने आज किन कम्ती पाउँदैछ आज किन पैसा उठाउँदैछ आज यसको पनि देखरेख गरेको हुनुपर्छ जुन चाहिँ डिलरहरूले त्यस्तो काम गर्छ त्यो डिलरहरूको नाममा एफआइआर गरेर चाँडोभन्दा चाँडो त्यो डिलरको लाइसेन्स रद्द गर्नु लाउनुपर्छ त्यो पनि लिडर त राम्रो दिनमा त जो पनि आउने झरी के अरे बर्खामा झरी च्याउ पलाएको जस्तो यत्तिकै हुन्छ अनि म यहाँबाट अपिल गर्छु हाम्रो सांसद राजु विष्टज्यूलाई तपाईँले एउटा चिठी लेख्नु भएको थियो त्यो चिठीको जवाब के भयो आजसम्म कहाँ चाहिँ हुनुहुन्छ तपाईँ तपाईँको सरकार छ तपाईँलाई हामीले भोट दिएको तपाईँलाई भोट दिएर हामीले जिताएर पठाएको कि हाम्रो जनताको लागि काम गर्नुको लागि पठाएको थौ तर आज त कुन चाहिँ दुरोमा पस्नु भएको छ अनि निरज जिम्बाज्यू एमएलए भाइ कहाँ हुन्छ तपाईँ अहिले ठुल्ठुलो कुरा बोल्नुहुन्थ्यो अस्तिसम्म थुप्रै कुराहरूमा बोल्नुहुन्थ्यो यहाँनिर तर आज त बोल्नु हुँदैन त आज श्रमिकलाई दुःख पर्यो आज 42 वटा गार्डनको श्रमिकले पनि तपाईँलाई भोट दिएको छ स्वयं मैले पनि भोट दिएको हो र तपाईँ कहाँ हुनुहुन्छ तपाईँले के काम गर्नुहुँदैछ खोइ देख्दैनौँ न त हामी त आजसम्म त्यो कारणले गर्दामा तपाईँको सरकार छ बिजेपीको सरकार बिजेपीको सरकारले नै फर्स्ट नोटिफिकेसन निकालेको केन्द्रमा जो सरकार छ त्यो सरकारले नोटिफिकेसन निकालेपछि आज राज्यले त मान्नु पऱ्यो नि राज्यले मानिसकेपछि आज कमानहरू खुल्ला भयो र यो नोटिफिकेसनको एगेन्स्ट एउटा चिठी लेख्नु भएको थियो राजु विष्टज्यू तपाईँले एनबाट एनपीको नाताले आज जोन बार्लाजी हुनुहुन्छ एकदम कमानमा काम गरेर उहाँ तपाईँ पनि आज युनियन गर्नुहुन्थ्यो त्यहाँबाट आज तपाईँ एमपी हुनुभएको छ डुवर्सको र तपाईँहरूको काम हो यो बगानको श्रमिकहरूलाई जोगाउनु पर्ने र तपाईँहरूले आज त्यो विषयलाई लिएर आज तपाईँको गृहमन्त्रीमा मन्त्रालयमा गएर तपाईँहरूले बोल्न सक्नु पर्थ्यो कि यो बगानमा काम गर्दाखेरि डिस्टेन्स मेन्टेन गर्नु सक्दैन किनभनेदेखि आज टाउमा भेला हुन्छ मान्छेहरू फ्याक्ट्रीमा भेला हुन्छ यो सबै कुरा त हाम्रो राजु विष्टज्यूले नबुझे पनि जोन बर्लाज्यूले त बुझ्नुहुन्छ त हौ त
तपाईले बुझ्नुहुन्छ किनभने तपाई त कमानमा काम गर्ने मान्छे हो नि त आज त्यही काम गरेर तपाई त्यहीको ट्रेड युनियन गरेर आज तपाई एउटा एमपीको पदमा पुऱ्याएको छ हाम्रो श्रमिकहरूले भोट हालेर र उत्तर बङ्गालभरि आज 4.5 लाख श्रमिकले काम गर्छौँ हामीले र हाम्रो लागि पनि त कानुन भन्ने कुरो एउटै हुनुपर्थ्यो देशको प्रधानमन्त्रीले भन्थ्यो जहिले पनि म चिया बेच्ने र चिया बेच्ने प्रधानमन्त्री भएको कारणले गर्दा आज हामी चिया टिप्ने श्रमिकले त्यसरी दुःख पाउँदैछौँ र आज राज्यलाई दोष लाउनुभन्दा पहिला जसले अर्डर निकाल्यो त्यो अर्डरलाई तपाईँहरूले संशोधन गरेर त्यो अर्डर आज खारेज गरेको भएदेखि त आज राज्य त बोल्ने नै थिएन नि त कसैले पनि आज काम लाउने कुरै थिएन नि त तर जुन कुराहरू आयो यहाँनिर आज मालिकहरू पनि यति साह्रो बदमास छ तपाईँले देख्नुभएको छ कुनै जग्गामा आज मास्कको व्यवस्था छ छैन कुन जग्गामा आज सेनिटाइजर छ छैन अनि डिस्टेन्स मेन्टेन गरेको छ छैन 25% लगाएको छ छैन यो ड्युटी गर्ने काम चाहिँ अब हामी यहाँबाट आजदेखि तपाईँहरूलाई भन्दैछौँ हाम्रो ट्रेड युनियनको सम्पूर्ण ट्रेड युनियन जति पनि छ हाम्रो दार्जिलिङ पहाडको ट्रेड युनियनहरू अन्य पार्टीको पनि होला र हाम्रो पार्टीको ट्रेड युनियन जति पनि छ डिजिपिएलको उहाँहरूलाई हामी एउटा अपिल गर्छौँ जुन दिन रासिन बाँड्छ रासिन बाँडेको दिन पनि तपाईँहरू त्यहाँनिर हाम्रो श्रमिकहरूको अगाडि उभिएर उसले रासिन कति पाउनुपर्ने त्यो तपाईँहरूले त्यहाँनिर काम गरिदिएको हुनुपर्छ अनि जुन जुन व्यवस्थाहरू भनेको छ सरकारले पनि भनेको छ नि त कुन कुन व्यवस्था चाहिँ गरिदिनु मानिसहरूलाई भनेर त्यो व्यवस्थाहरू पनि ठिक गरेको छैन भने त्यो पनि तपाईँले त्यहाँनिर गएर आज भोलिदेखि नै तपाईँहरू म्यानेजरहरूसँग टचमा बसेर श्रमिकहरूसँग टचमा बसेर तपाईँले काम गरेको हुनुपर्छ अनि जुन चाहिँ यो बिमारीहरूको विषय लिएर जुन चाहिँ भनेको छ प्रत्येक 24 घन्टा आज कमानमा एम्बुलेन्स छैन तर भाडाको गाडी त पाउँछ नि त गाउँमा र त्यो भाडाको गाडी गरेर पनि जबसम्म लकडाउन छ तबसम्म चाहिँ मालिकहरूले एक एकवटा गाडी इमर्जेन्सीको लागि चाहिँ एक एकवटा गाडी चाहिँ यहाँनिर लिजमा भए पनि लिएर राखेको हुनुपर्छ हामी त्यो पनि भन्दैछौँ अनि साथसाथमा डक्टरहरूको व्यवस्थाहरू छैन बगानमा नर्सहरू छ उहाँहरूलाई पनि 24 घन्टै बसिदिनुपर्छ भन्ने हामी एउटा आह्वान गर्छौँ मालिकहरूलाई किनभने सिफ्ट गराएर भए पनि राख्नुपर्छ अनि अर्को कुरा दबाई पानीको व्यवस्था गरिदिएको हुनु पर्यो कमानमा अहिले रुगामार्की चैत वैशाखको उयो समय हो यति बेला यहाँ हस्पिटलमा ल्याउँदाखेरि पनि हस्पिटलमा पनि आज त तपाईँले देख्नुभएको छ कि खुट्टा भाँचेर बिमारी आउँछ पर नै गरिदिन्छ यहाँनिर कुनै पनि बिमारी घर ल्याएर आउँदा चाहिँ हामीले नै कोरोना ल्याएर आएको जत्तिकै हुन्छ आज हस्पिटलमा त्यो कारणले गर्दामा आज हस्पिटलमा पनि असुविधा हुन्छ हामीलाई अहिले बिमारी हुँदाखेरि त्यसले गर्दा म सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ तपाईँहरू पनि जोगिएर बस्नुहोस् किनभने सबैजना लागि परेको छ आज हस्पिटल डिपार्टमेन्टले पनि आफ्नो ड्युटी निभाइरहेको छ पुलिस डिपार्टमेन्टले पनि ड्युटी निभाएको छ हाम्रो पार्टीले पनि ड्युटी निभाइरहेको छ जिटिएले पनि ड्युटी निभाएको छ सबै सबैलाई हामी डिटिपिएलको तर्फबाट हामी सेल्युट पनि गर्छौँ र म यहाँबाट आज तपाईँहरूलाई भन्छु गाउँमा समाजहरू पनि छ समाजको काम के हो गरिब मान्छेहरूलाई माथि निकाल्नु र जुन समाज छौँ हामी गाउँमा बस्छौँ र कोही पनि बाहिर गएको छ हाम्रो मान्छेहरू भनेदेखिलाई गाउँमा फर्केर कहाँ जाउँछ त्यो मान्छे र उसको निम्ति हाम्रो गाउँ गाउँमा समाज घरहरू छ कमिटी हलहरू छ त्यो कमिटी हल या समाज घरमा हामीले 14 दिनसम्म चाहिँ उहाँहरूलाई क्वारेन्टाइन गरेर राख्नु हाम्रो गाउँमा समाजको पनि जिम्मेवारी हो आज त्यो मान्छे आयो त्यो घरमा जानु हुँदैन त्यसलाई परपर छिचितु गर्नु हुँदैन हामीले किनभने हामी जस्तै मान्छे हो उहाँहरू पनि उहाँलाई पनि कसरी हुन्छ हामीले जोगाउनु पऱ्यो नि त आज उहाँलाई त्यो खालको छिची दुर दुर पर पर गऱ्यो भने त उसले भोलिको दिनमा आत्महत्या पनि गर्न सक्छ भोलि सुसाइड पनि गर्न सक्छ के समाजको जिम्मेवारी त्यति मात्रै हो हाम्रो अरू जिम्मेवारी छैन अब आयो अरे उसलाई पर कहाँ लानु ला त्यस्तो काम गर्नु हुँदैन आयो त सबैजना गाउँ समाज हामी बसौँ न सबै बुद्धिजीवीहरू भन्छौँ त हामी ठुल्ठुलो कुरा मात्रै हाँक्ने परिआएको बेलामा सबै भाग्ने यो काम चाहिँ गर्नु हुँदैन अनि सम्पूर्ण समष्टि मैले अघि भने हाम्रो शाखा प्रशाखाहरू सबै हामी सबै मिलेर यसलाई कसरी हुन्छ यो जुन चाहिँ आज देशव्यापी नभएर यो त अब पुरा संसारभरि यसले पक्रेको छ आज यो जुन चाहिँ हाम्रो बिमार छ यो बिमारीले र यसलाई कसरी रोकथाम गर्न सकिन्छ यो विषयमा तपाईँहरूलाई म फेरि पनि अपिल गर्छु हामीले जुन प्रकारको आज बगान त खुल्ला छ नि त तर बगानमा बाहिरबाट जति पनि मान्छेहरू आउँछ ती मान्छेहरूलाई हामी एउटा समाजको नागरिकको नाताले जसको घरमा पनि आउँदछ उहाँले पनि नलुकाइकन भन्नुहोस् तपाईँहरू पनि नडराउनुहोस् न समाजमा आउनुहोस् मेरो घरमा यो मान्छे आउनेवाला छ र उहाँलाई हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ कसरी जोगाएर राख्नुपर्छ त्यो ड्युटी पनि हामी एउटा नागरिक भएको कारणले एउटा समाजमा हामी एकदमै जो पनि हामीलाई भन्छ कि हामी एउटा मानव जाति चाहिँ सबैभन्दा ठुलो कुरा गर्छौँ नि हामी जहिले पनि त्यसले गर्दामा जुन प्रकारको ठुल्ठुलो कुराहरू राख्छौँ त्यो आज चाहिँ गर्ने समय आएको छ राम्रो समयमा सबैजना निस्किन्छ
नराम्रो समयमा पनि निस्किएर हाम्रो श्रमिकहरूलाई पनि साथ दिनुपर्छ। अनि जति पनि आज मास्कको व्यवस्थाहरू गरेको छैन भनेदेखिलाई साबुन पानीको व्यवस्थाहरू सेनिटाइजरको व्यवस्थाहरू गरेको छैन भने त्यो म्यानेजरहरूलाई पनि अब तपाईँहरू प्रत्येक युनिटहरू गएर चाहिँ भोलिदेखि तपाईँहरू लागि पर्नुपर्छ भन्ने म सबै सबै युनिटको दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ सबै सबैलाई म अपिल गर्छु। साथसाथमा जुन प्रकारले आज पुलिस प्रशासनहरूले काम गर्नुहुँदैछ एकदमै उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूसँग बाँच्नु हुँदैन हामी, उहाँहरू त हाम्रो लागि रोकेको हो नि गाडी, गाडी रोक्दा हामी रिसाउँछौँ, किन रिसाउनु, हामी रिसाउनु हुँदैन नि। आज मिडिया कर्मीहरूलाई हेर्नुहोस् कि उहाँहरूलाई रोक लाग्दैन कि हामी पनि घुमिराख्छौँ कि हामीलाई चाहिँ रोक लाग्दैन। हाम्रो चेयरमेन अनि थापाज्यूलाई हेर्नुहोस् उहाँ कालिम्पोङमा जहाँ चाहिँ आज पोजिटिभ भएको जग्गा हो त्यो जग्गामा बसेर आज उहाँले जिरो ग्राउन्डमा आज आज काम गरिरहनु भएको छ कि उहाँलाई रोक लाग्दैन। उहाँ पनि त परिवार भएको मान्छे हो, हाम्रो पनि परिवार छ, सबैको परिवार छ, मिडिया कर्मीको छ, डक्टरको छ, नर्सको छ, पुलिसको छ, सबैको परिवार छ नि त। उहाँहरूले हामीलाई पनि जोगाउनु खोजेको, हामीले पनि तपाईँलाई जोगाउनु खोजेको, त्यसले गर्दामा तपाईँहरू रिस गर्नु हुँदैन। त्यो कारणले गर्दामा सम्पूर्ण ड्राइभर दाजुभाइहरूले पनि सबै सबैले बुझिदिनुपर्छ। अन्य जति पनि राजनीतिक पार्टीको दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले पनि यो जुन चाहिँ समय आएको छ यो एकदमै सङ्कटको समय छ। यो जुन चाहिँ आज यसले गरेन त्यसले गरेन भन्ने कुरा होइन, यो देशको गृहमन्त्रीले जुन चाहिँ एउटा कानुन पास गरेर 50% मान्छेलाई काममा लाउने जुन चाहिँ चिया बगानमा काम लाउने निकाल्यो यसलाई चाहिँ पहिला राजु विष्टज्यूले निरज भाइले तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई तपाईँले रद्द गरिदिनु भयो भने यो चिठीलाई वापस गरिदिनु भयो भए यो कानुनलाई वापस गरिदिनु भए आज यो चिया बगानहरू खोलिने थिएन। त्यो कारणले गर्दा आज पनि अपिल गर्छौँ हामी हाम्रो एमपीहरूलाई किनभने तपाईँहरूको सरकार छ, हाम्रो एमएलएज्यूलाई निरज भाइलाई कि तपाईँहरूको सरकार छ तपाईँहरूले चाँडोभन्दा चाँडो पहल गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई नम्र निवेदन गर्छु। अनि हाम्रो जति पनि हाम्रो टिमहरू खटिरहेछ आज जो जो छ उहाँहरूलाई पनि हामी अपिल गर्छौँ कि जुन प्रकारले आज खट्नुभएको छ त्यो प्रकारले खटिदिनु भएको छ र पुग नपुग जे जस्तो भए पनि आज तपाईँले गरिदिनु भएको छ। यसमा हामी डिटिपिएलको तर्फबाट सम्पूर्ण चिया बगान श्रमिकको तर्फबाट पनि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। धन्यवाद।